प्रधानमन्त्री प्रचण्डले सत्ता जोगाउन भारतलाई जलस्रोत हस्तान्तरण गरेर आएको नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीको आरोप। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको दाबी। प्रचण्डको सङ्गत तस्करसँग छ, बाबुरामको पार्टीमा बिल्लीबाट छ। 9 किलो सुन प्रकरणमा कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भई सरकारले कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। 9 किलो सुन तस्करकै हातमा पुगेर बिक्री भएको खुलासा। धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। जुन दल सत्तामा पुगे तापनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही नगरेको गगन कुमार थापाको गुनासो। पूर्व उपराष्ट्रपति र पूर्व अर्थमन्त्रीका परिवार सुन तस्करी गिरोहका व्यापारीहरूसँग साझेदार भएको खुलासा। नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो अन्य कुनै उद्देश्य नभएको भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ। हाम्रा गल्ती, कमी, कमजोरी र आत्मालोचना गर्दै सुध्रिन चाहेको अध्यक्षको टिप्पणी। नेपालमा अमेरिकी लगानी बढाउन लगानीकर्ताहरूलाई उत्प्रेरित गर्ने अमेरिकी सिनेटर होलेनको भनाइ। देशभन्दा पहिले माओवादीको रूपान्तरण जरुरी भएको पूर्व अर्थमन्त्री जनार्दन शर्माको टिप्पणी। नेता कार्यकर्तालाई प्रचण्डको निर्देशन, द्वन्द्वकालमा मारिएका सेना प्रहरीको घरमा पनि जानुहोस्। बीआरआईलाई राष्ट्रियताको हितमा कसरी प्रयोग गर्ने सोच्नुपर्ने बेला आएको सभामुख देवराज घिमिरेको भनाइ। वनचढे डाँडाको समस्या सुनाउन नुवाकोटका जनप्रतिनिधिले भेटे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मुलुक र जनताको भविष्यको भन्दा पुराना नयाँ सबैलाई 2084 सालको चुनाव कसरी जित्नेमै चिन्ता भएको गगन थापाको टिप्पणी। अब 5 वर्ष प्रधानमन्त्रीबाट हट्नु पर्दैन जस्तो देख्दैछु भन्दै प्रधानमन्त्री प्रचण्डको निकै ठुलो खुलासा। नेकपा एमालेका नेताको आरोप। प्रधानमन्त्रीले ललिता निवास निर्णयकर्ताहरूलाई सुनपानी छर्किएर चोखाए। अभिनेत्री निरुता सिंहले गरिन् मुम्बईका सञ्जीव गुलाटीसँग विवाह। अहिले विदेशी मुद्राको सञ्चित पर्याप्त भएको अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। र प्रचण्डलाई विष्णु पौडेलको जवाब। नेकपा एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई छैन। पाल्पामा जेब दुर्घटना हुँदा 6 जना गम्भीर घाइते। पूर्व युवराज पारस शाह अस्पतालबाट भई डिस्चार्ज। आखिर के भएको थियो त? यसबारे सम्पूर्ण जानकारी। डेङ्गुकै कारण यो वर्ष 13 जनाको मृत्यु हुँदा 21,000 भन्दा बढी संक्रमित। जनताको हित हुने गरी एमसीसी र बीआरआईबाट लाभ लिनुपर्ने सभामुख देवराज घिमिरेको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा राष्ट्रहितलाई लत्याएर कुर्सी जोगाउन जलस्रोत भारतलाई सुम्पिएर फर्किएको गम्भीर आरोप लगाएका छन्। आजबाट सुरु भएको नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले प्रचण्ड नेतृत्वको वर्तमान सरकार सत्ता जोगाउनका लागि जस्तोसुकै सम्झौता गर्न तयार भएको दावी गरेका छन्। ग्यावालीले अहिले राष्ट्रहितको अभियान अप्ठ्यारोमा परेको पनि बताएका हुन्। उनले एमाले एकबद्ध छ भन्ने सन्देश लुम्बिनीबाट दिनुपर्ने बताएका हुन्। हामीले देख्यौं, अस्ति मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभयो। नेपालका राष्ट्रिय हितका पक्षमा कुनै आवाज उठाउन सक्नु भएन। हामीलाई भैरवा एयरपोर्टको नयाँ रुट, हामीलाई 27 वर्षदेखि अल्पत्र पञ्चेश्वरमा ब्रेक थियो। ग्यावालीले सम्बोधनको क्रममा भने हामीलाई चाहिएको थियो उपर कर्णालीमा ब्रेक थियो। उहाँले केही पनि गर्नु भएन, बरु उल्टै भारतीय प्राथमिकताका जलस्रोत तथा तमाम शरणमा गर्दै उहाँले हस्तान्तरण गरेर आउनु भएको बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव तथा पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। उनले प्रधानमन्त्री प्रचण्डको तस्करसँग सङ्गत रहेको आरोप लगाएका हुन्। पार्टी निकट प्रगतिशील शैक्षिक परामर्श व्यवसायी सङ्घको प्रथम अधिवेशनलाई आज शनिबार सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने प्रचण्डको सङ्गत तस्करहरूसँग छ, कालोबजारी र माफियाहरूसँग छ। उनीहरूका सीमित व्यक्तिले तस्करी गरेर कमाइरहेका छन्। अरू मान्छेले नेकपा एमालेमा भविष्य देखिरहेका छन्। उनीहरूलाई ल्याउन हामीले पार्टीभित्र सङ्कीर्ण त होइन, उधार त देखाउनु पर्दछ, नत्र त हामी कसरी ठुलो पार्टी बन्छौँ, उनले प्रश्न गर्दै बताएका छन्। यो सोचौँ यस्तो, उनले नेपाल समाजवादी पार्टीको पनि अहिले बिल्लीबाटको अवस्था रहेको भन्दै प्रधानमन्त्री प्रचण्ड पनि तस्करहरूसँग साँठगाँठ गर्ने व्यक्ति भएको उनले बताएका छन्। यसैबीच यता नौकिलो सुन प्रकरणमा कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करीमा माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले नछाड्ने बताएका हुन्। आज ललितपुरमा माओवादी केन्द्रले थालेको विशेष अभियानको उद्घाटन गर्दै माओवादी भएकै कारण उनलाई नछाड्ने बताएका छन्। माओवादीको नेतृत्वमा सरकार भएकाले आफूहरूलाई जोगाएर विपक्षी मात्र कारबाही गर्ने हो कि भन्ने शङ्का गरेको पाइएको भन्दै उनले जुनसुकै तह जस्तोसुकै पार्टीको र जोसुकै भए तापनि कारबाही गरी छाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले घोषणा गरेका छन्। नौकिले सुन प्रकरणमा माओवादी केन्द्रको नेता जोडिएको कुरा आएको छ। जोसुकै होस्, जोसुकै पार्टीको नेता होस्, अपराधमा संलग्न भए पुष्टि भए सरकारले छाड्दैन। उनले भने माओवादीको नेतृत्वमा सरकार भएकाले आफूलाई चोख्याउँछ कि भन्ने शङ्का गरेको पनि पाइएको छ। कुनै शङ्का नगरी हुन्छ, काङ्ग्रेस, नेकपा एमाले, माओवादी, एकीकृत समाजवादी पार्टी, जुनसुकै पार्टी, जुनसुकै तहको नेता भए तापनि सरकारले नछाड्ने उनले बताएका छन्। उनले शान्ति प्रक्रियामा आएपछि माओवादी पनि बिग्रिएको स्वीकार गर्दै अब अध्यक्ष प्रचण्डको नेतृत्वमा गोलबन्द हुँदै पार्टीलाई रूपान्तरण गर्नुपर्ने बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रगिनीमा शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका छन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना, जति दिन रहन्छु, राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। प्रचण्डले भने तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन। मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दछु। मैले जनताको साथ समर्थन प्राप्त गर्दै हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका हुन्। सङ्ख्यामा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने इतिहासको गणतन्त्र र तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागत देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको उनले बताएका छन्। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको समेत उनले टिप्पणी गरेका छन्। एकतरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त छन्। महान अभियानले गर्दा माओवादी फेरि 64 तिर फर्किने भयो भनेर आतंकी छन्। उनले भने त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्य सत्तालाई शुद्धिकरण गर्ने यो महान अभियानको सुरुवात रोकिनेवाला छैन भन्दै उनले यस्तो बताएका छन्। यसैबीच यता जुन दल सत्तामा पुगे तापनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही नगरेको गगन कुमार थापाले गुनासो पोखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठुलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको काङ्ग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेस मेचीनगर समितिको आज धुलाबारीमा आयोजित नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाउँदै गएको र काङ्ग्रेसले अब जरैदेखि रूपान्तर सहित भएर गुमेको आत्मविश्वास फर्काउने बताएका छन्। जनतामा ठुलो छटपटी छ, आक्रोश
छ। उनले भने जुन दल सत्तामा पुगे तापनि, जुन नेता त्यहाँ पुगे तापनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही गर्न सकेका छैनन्, गरेका छैनन् भन्ने आम आक्रोश जनताको बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर काङ्ग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको गगन कुमार थापाले बताएका छन्। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा काङ्ग्रेसकै केही नेताहरूले पनि भ्रष्टाचार गरेको रहेछ भन्ने त्यस्तो पापको भारी पार्टीले नबोक्ने स्पष्ट पारेका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनले आरोप लगाएका छन्। उनले नेपाली काङ्ग्रेसलाई रूपान्तरणका गर्नका लागि विक्रमसम्म 2082 पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बचाउनु पर्ने समेत बताएका छन्। आफू वरिपरि डुडी रहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्रै चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले काङ्ग्रेसका सदस्य तथा मतदातामा निराशा बढेको महामन्त्री गगन थापाको आरोप रहेको छ। माथिबाट टिकट पठाएर उम्मेद्वार बनाउने प्रथा अब बन्द गर्नुपर्छ। उनले भने पार्टीभित्र सबै क्रियाशील सदस्य भएकाले केही ठुलो र केही सानो भन्ने हुँदैन। महामन्त्री थापाले 32% भन्दा बढी युवा जनशक्ति रहेको स्वर्णिम कालमा मुलुकको समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ आशा जगाउने कुनै कार्य सरकारमा पुगेकाबाट नगरेको समेत उनले गुनासो गरेका छन्। पुराना र नयाँ राजनीतिक दलहरू मुलुकको भविष्य तथा जनताको समस्यामा चिन्तित हुन छाडेर 2084 सालमा हुने चुनाव कसरी जित्ने भनेर बहकिन थालेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता 9 किलो सुन तस्करीहरूकै हातमा पुगेर बिक्री भएको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट चोरी भएको करिब 9 किलो सुन दाओ जिन वाङकै हातमा पुगेर बिक्री भएको खुलेको छ। वाङ सुन तस्करीमा संलग्न चिनिया गिरोहका प्रमुख व्यक्ति हुन्। फागुन अन्तिम साता सुन निकाल्न सहयोग गर्ने भन्सार एजेन्ट दिनेश बस्नेतलाई भाइ दिपेश बस्नेत हाल फरार उनका भिनाजु गोपाल सुवेदी मार्फत वाङसम्म सो सुन पुर्याइएको बताइएको छ। भन्सार एजेन्टहरूसँग कुराकानी मिलाउन बिचौलियाहरूको काम गर्ने लोकेन्द्र पौडेल मार्फत चिनिया नागरिक ली वाङसोङले ई सिगरेट विद्युतीय चुरोट भित्र राखेर ल्याएको सुन वाङले हात पारेको थिए। यसैबीच ठुलै धनराशि खर्चेर सुन उनले हात पारेका रहेछन् भन्ने खुलासा भएको छ। सुन हात पार्न भन्सारका कर्मचारी रेवन्त खड्कालाई 65 लाख दिएको रहेछ। त्यसमा अन्य खर्चसहित करिब 2 लाख लागेको रहेछ। स्रोतले भने वाङले हात पारेको करिब 8 किलो सुनमध्ये 2 किलो जति आफूसँग राखेर बाँकी 6 किलो बिक्रीका लागि सुरुदेखि नै आफूलाई सहयोग गर्दै आएका सिन्धुपाल्चोकका विश्व बस्नेत र दीप सेरटलाई दिएको बुझिएको छ। उनीहरूसहित दीपेश बस्नेत सुन बिक्री गरेपछि वाङको सङ्कल्पमा पुगेका थिए। भन्सन कार्यालयका कर्मचारी र बिचौलिया मार्फत गायब गरिएको 9 किलो मध्ये करिब 8 किलोभन्दा बढी सुन वाङकै हातमा पुगेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे गृहमन्त्री नारायण काजी सुरेश र प्रहरी महानिरीक्षक बसन्त कुमारलाई समेत जानकारी गराइएको छ। सो प्रकरणमा मुसेका कृष्णबहादुर महरा र राहुल महरामाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। उनीहरू लगभग पक्की जेल जाने बताइएको छ। दर्शकबिन यसैबीच यता धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले धर्मनिरपेक्षताको नाममा हिन्दू समुदायलाई अपमानित गर्ने काम भइरहेको उनले बताएका हुन्। शनिबार बुटवलमा आयोजित शान्ति र्यालीलाई सम्बोधन गर्दै उनले नेपालमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत धर्ममा विश्वास राख्नेहरू रहेकाले हिन्दू राष्ट्र बनाउन कसैमाथि अन्याय नहुने उनले बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा हिन्दू राष्ट्र हुँदाहुँदै परिचय भएको र कुनै धर्म विभाजन नदेखिएको दावी गरेका छन्। नेपालमा राजनीतिक परिवर्तनको बेला धर्मनिरपेक्षताको कुरा नउठेको पनि मिश्रले बताएका छन्। बुटवलको राजमार्ग चौराबाट निस्किएको र्यालीमा सहभागी हुन मिलनचोक बस पार्क अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेपछि त्यहाँ कोणसभा गरिएको थियो। यसैबीचमा उनले धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको समेत बताएका छन्।
दर्शकबिन यसैबीच यता पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तका परिवारको सुन तस्करीमा संलग्न गिरोहसँग व्यापारिक साझेदारी रहेको खुलासा भएको छ। 60 किलोग्राम सुन तस्करी प्रकरणमा नयाँ मोड आएको छ। यसमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन परिवारको भूमिका संदिग्ध रहेको देखिएको छ। दुई रोल्पाली पुन परिवारको तस्कर गिरोहसँग व्यापारिक साझेदारीदेखि बिचौलियाको भूमिकामा संलग्न रहेको देखिएको छ। वर्षमान पुन अनन्तका कान्छा भाइ परनिस पुन मगर सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको गिरोहका व्यापारिक साझेदार रहेको खुलासा भएको छ भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन यो गिरोहलाई सहजीकरण गर्ने खटिएको भेटिएको छ। यो तथ्यले तस्करीको नयाँ आयाम उद्घाटन गरेको छ। अब उनीहरू पक्राउ पर्न सक्ने बताइएको छ। वर्षमानका भाइ परनिसको भियना मल्टिपर्पज ग्रुपमा लगानी देखिन्छ भने नन्दबहादुरका छोरा दिपेश गिरोहका सदस्यसँग हेलिकप्टरमा गोसाइकुण्ड गएको समेत भेटिएको छ। नन्दबहादुर र वर्षमान दुवै माओवादीका पूर्व डेप्युटी कमान्डर समेत हुन्। दिपेश माओवादी भातृ संगठन अनि राष्ट्रिय क्रान्ति महासचिव समेत रहेका छन्। दर्शक महानुभावहरू, दावा कि पत्नी अमला रोका सहित एउटा चिनिया समूहलाई लिएर मनाङ एयरको हेलिकप्टरमा दिपेश गोसाइकुण्ड गएको प्रमाण हिमाल खबरले फेला पारेको छ, जसले यो गिरोहसँग दिपेशको लामो समयदेखि साँठगाँठ रहेको पुष्टि गरेको छ। 2076 माघ 1 गते अमला र दिपेश 3 जना चिनिया नागरिक सहित गोसाइकुण्ड गएको खुलेको छ। दर्शक महानुभावहरू, पूर्व उपराष्ट्रपति र पूर्व अर्थमन्त्रीका परिवार सुन तस्करीको गिरोहका व्यापारिक साझेदार रहेको समेत बताइएको छ। दर्शकबिन यता नेपाल समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो अन्य कुनै पनि उद्देश्य नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गर्दै यस्तो बताएका हुन्। अभियानको उद्घाटन गर्दै सङ्घर्ष र आन्दोलनभन्दा पर आफ्नो जीवन नरहेको बताउँदै उनले अब नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक आफ्नो अन्य कुनै उद्देश्य नभएको दावी गरेका छन्। शनिबार बिहान उक्त अभियानको पार्टी केन्द्रीय कार्यालयबाट उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपाली समाजको परिवर्तनका लागि आफूले सङ्घर्ष र आन्दोलन गर्दै आएको उल्लेख गर्दै आफ्नो जीवन अबको बाटो नेपाली समाजको रूपान्तरणका लागि योगदान मात्रै भएको दावी गरेका छन्। उनले भने, मैले बारम्बार भन्दै आएको छु, मेरो जीवन सङ्घर्ष र आन्दोलनभन्दा पर छैन। देश र जनताप्रति समर्पित हुँदै नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो कुनै अन्य उद्देश्य छैन। उनले आफूले प्रधानमन्त्री भने भएदेखि नै लिएको भ्रष्टाचार विरुद्धको अभियान र सुशासनको पक्षमा लिएको प्रतिज्ञालाई नतोड्ने पुनः प्रतिबद्धता जनाएका छन्। त्यस्तै उनले क्रान्तिदेखि शान्तिसम्मको यात्रा आफ्ना हरेक समय पाइला र पल जनताको पक्षमा बितेको समेत उनले दावी गरेका छन्। जीवनको युवा अवधिदेखि मेरो सम्पूर्ण समय क्रान्ति, परिवर्तन र जनताको पक्षमा बित्यो। अब जनताले चाहेको सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा दृढपूर्वक अगाडि बढ्ने प्रतिज्ञा मैले लिएको छु, उनले बताएका छन्। हिजो क्रान्तिको पक्षमा होस् या आज शान्तिको पक्षमा, हरेक पाइला, हरेक क्षण, हरेक समय देश र जनताकै पक्षमा बितेका छन्, प्रधानमन्त्री दाहालले बताएका छन्। दर्शकबिन यसैबीच यता अमेरिकन सिनेटर क्रिस भ्यान होलनले लगानीका लागि नेपाल उत्तम मुलुक रहेको बताएका छन्। उनले नेपालमा लगानी भित्राउनका लागि आफूले अमेरिकी लगानीकर्ताहरूलाई उत्प्रेरित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अमेरिकन च्याम्बर्स अफ कमर्स एमच्यामको आयोजनामा शुक्रबार साँझ काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले नेपालमा पछिल्लो समय ऊर्जा, प्रविधि र पर्यटन लगायतका क्षेत्रमा लगानीको प्रशस्त सम्भावना देखेको बताएका छन्। अमेरिका र नेपालको पुरानो तथा गहिरो सम्बन्ध रहेको चर्चा गर्दै सिनेटर होलेनले नेपाल र अमेरिका लगानीकर्ताबीच सामान्यकारी भूमिका खेल्ने बताएका छन्। अन्तर्क्रिया कार्यक्रममा एमचाएलले आफ्नो प्राथमिकताका आधारमा ऊर्जा, प्रविधि र पर्यटन क्षेत्रबारे संक्षिप्त भिडियो प्रस्तुत गरेको पनि बताइएको छ। ती भिडियोले नेपालमा यी क्षेत्रमा रहेको सम्भावना निकै मिहिन ढङ्गले देखाएको सिनेटर होलानले उल्लेख गरेका छन्। ऊर्जाको क्षेत्रमा भर्खरै एमसिए नेपालले काम सुरु गरेको समेत उनले जानकारी गराएका छन्। अमेरिकाले नेपालको ऊर्जा क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रमा पनि उत्तिकै सहयोग गरेको उनको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सभामुख देवराज घिमिरेले एमसिसी र बिआरआईलाई मुलुकले आफ्नो हित हुने गरी लाभ लिनुपर्ने बताएका छन्। फाउन्डेसन अफ ट्रान्स हिमालयन रिसर्च एन्ड स्ट्रेटेजीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले ठूला राष्ट्रको प्रभावलाई सन्तुलनमा राख्दै यसबाट प्रतिस्पर्धात्मक लाभ लिनुपर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले छिमेकी राष्ट्रहरूले गर्ने सहयोगलाई आफ्नो मुलुकले राष्ट्रहित हुने गरी प्रयोगमा ल्याउनुपर्नेमा जोड दिए छन्। अमेरिकी आर्थिक सहयोग परियोजना एमसिसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई कार्यक्रमलाई सरकारले राष्ट्रियताका लागि पहिलो प्राथमिकता दिँदै यसबाट फाइदा कसरी लिन सकिन्छ र त्यसमा ध्यान दिनुपर्ने उनले बताएका छन्। सभामुख देवराज घिमिरेले भने ठूला राष्ट्रहरूको प्रभावलाई सन्तुलनमा राख्दै आउने अवसरलाई मुलुकको आर्थिक विकास र जनताको आत्मनिर्भर बन्ने बाटोमा लगाउनु पर्दछ। नेपालीले यो दुवै कार्यक्रमबाट नेपाली जनताको हितमा कसरी जाने, राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै दुवै मुलुकबाट फाइदा कसरी लिन सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने उनले बेला आएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा यो वर्ष हालसम्म डेङ्गु सङ्क्रमितको सङ्ख्या 21,000 माथि पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इडिपिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसीको तथ्याङ्क अनुसार असार 15 गतेदेखि हिजोसम्म 21,206 जना पुगेको छ। यो 2 महिनामा डेङ्गुकै कारण हालसम्म 13 जनाको मृत्यु भइसकेको छ। इडिसीका अनुसार पछिल्ला वर्षहरूमा नेपालमा वर्षा ऋतुमा अगस्त र सेप्टेम्बर महिनामा डेङ्गु सङ्क्रमितको सङ्ख्या तीव्र बढेको देखिने गरेको छ। यो वर्ष पनि हालसम्म 4वटा जिल्लामा सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी पुगेर रेड जोनमा पुगिसकेको इडिसीले जानकारी दिएको छ। हालसम्म मोरङमा 11,669 जना, सुनसरीमा 2,242, धादिङमा 2,101 जना र झापामा 1,332 जना सङ्क्रमित रहेको जानकारी प्राप्त भएको छ। डेङ्गुकै कारण यो वर्ष 13 जनाको मृत्यु भएको सँगै 21,000 भन्दा बढी सङ्क्रमित भएको खबर प्राप्त भएको छ। यसैबीच यता पूर्व युवराज पारस शाह अस्पतालबाट डिस्चार्ज भएका छन्। मुटु सम्बन्धी समस्याका कारण काठमाडौँकै हेम्स अस्पताल भर्ना भएका शाह आज डिस्चार्ज भएका हुन्। मुटु अचानक दुखिएपछि शुक्रबार साँझ उनलाई हेम्स अस्पतालमा भर्ना गरिएको थियो। पारसको अवस्था सामान्य भएपछि चिकित्सकहरूको सल्लाह अनुसार डिस्चार्ज गरिएको अस्पतालले जानकारी दिएको छ। मुटु सम्बन्धी समस्या रहेका पूर्व युवराज शाहको स्वास्थ्य स्थितिका बारेमा थप विवरण सार्वजनिक गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पाल्पाको तानसेनमा स्कर्पियो दुर्घटना हुँदा 6 जना गम्भीर घाइते भएका छन्। शनिबार रूपन्देहीको सालझण्डीबाट गुल्मीका लागि छुटेको 4373 नम्बरको स्कर्पियो दुर्घटना हुँदा 6 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार घाइतेहरूको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार स्कर्पियो सडकबाट 100 मिटर तल खसेको थियो। भदौ 13 गते रिब्दीकोट गाउँपालिका 2 स्थित जोर्तेमा स्कर्पियो जीपमाथि ढुङ्गा सहितको पहिरो खस्दा 3 जनाको मृत्यु भएको छ। पछिल्लो समय पाल्पामा दुर्घटनाहरू हुँदै गएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेकपा एमालेको भविष्यवाणी गर्ने अधिकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नभएको टिप्पणी गरेका छन्। शनिबार नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै एमालेको भविष्यमा भरम फैलाएर आफू बलियो बन्ने सपना नदेख्न पनि प्रधानमन्त्रीलाई चेतावनी दिएका छन्। गत बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेभित्र धाँजा फाटेको, नेता कार्यकर्ताको ठुलो पंक्ति नै हैरान भएको र कुनै पनि बेला विस्फोट हुने बताएका थिए। सोही भनाइप्रति लक्षित गर्दै पौडेलले भने अवसरवादीहरू एमालेलाई कमजोर बनाउन सके आफू बलियो भइएला भनेर सोचेर भविष्यवाणी गर्दै हिँडेका छन्। तर नेकपा एमालेको भविष्यवाणी गर्ने अधिकार कसैले नभएको उनले बताएका छन्। पौडेलले अगाडि भने विगतमा पनि नेकपा एमालेलाई कमजोर मात्र होइन समाप्त पार्ने प्रयास गरिएको थियो, तर एमालेले ती सबै प्रयासलाई प्ररस्त गरेको उनले बताएका छन्। उपाध्यक्ष पौडेलले प्रदेश अधिवेशनलाई लिएर महासचिव पोखरेल र आफ्नो नाम जोडेर गुटको लडाईँ भनेर प्रचार गरिएको, तर कुनै गुट नरहेको बताएका छन्। शङ्कर पोखरेल र मेरो गुट छैन, रङ्गीन समाचारबाट तरङ्गित नहुनुहोला। पौडेलले भने गुटबन्दी मुर्दाबाद, पार्टी जिन्दाबाद भनेका छन्।
दर्शकबिन यसैबीच यता अहिले विदेशी मुद्राको सञ्चित पर्याप्त भएको अर्थमन्त्री प्रकाश शरण महतले बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्या समाधानतर्फ लागिरहेको बताएका हुन्। शनिबार काठमाडौँमा भएको नेपाल आर्थिक पत्रकार समाजको 25औं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने उल्लेख गर्दै अहिले नेपालमा पर्यटकको चाप बढी र विदेशी मुद्राको सञ्चित पनि पर्याप्त रहेको जनाएका छन्। गत वर्षको तुलनामा राजस्व पनि वृद्धि भइरहेको उनको टिप्पणी रहेको छ। यसैबीच कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले दिने सुझावलाई व्यवस्था गर्दा र कार्यान्वयन नगर्दा देशको अर्थतन्त्र अहिलेको अवस्थामा आएको टिप्पणी गरेका छन्। उनले अर्थतन्त्र बारे नकारात्मक टिप्पणी मात्रै गरेर पनि लगानीकर्ताहरूको मनोबल खस्किएको बताएका छन्। उनले सरकारी निकायबीच सामान्यको कमी हुँदा पनि अर्थतन्त्रमा धेरै असर परेको समेत उनले खुलासा गरेका छन्। यसैबीच यता अभिनेत्री निरुता सिंहले मुम्बईका सञ्जीव गुलाटीसँग विवाह गरेकी छिन्। गत अगस्त 31 गुलाटीसँग विवाह गरेको उनले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी छिन्। यतिका वर्षदेखिको एकमात्र प्रश्न जसको बिना मेरो कुनै पनि अन्तर्वार्ता पूर्ण हुँदैन थियो त्यो हो निरुता सिंहजी बिहे कहिले गर्ने भन्ने प्रश्न। आज त्यसै प्रश्नको जवाब दिइराखेको छु। उनले भनिन्, तपाईँहरूको निरुता सिंहले गत बिहीबार 31 अगस्त 2023 को दिन मुम्बई निवासी श्री सञ्जीव गुलाटीसँग लगनगाँठ जोडेको छ। हजुरहरू सम्पूर्णको माया अनि आशीर्वादको अपेक्षा गरेको छु, उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएकी छिन्। साथै उनले चाँडै नेपाल आउने समेत बताएकी छिन्। हजुरहरू सम्पूर्णको माया अनि आशीर्वादको अपेक्षा गरेको छु, चाँडै सबैलाई भेट्न अनि आशीर्वाद लिन नेपाल आउनेछु, उनले लेखेकी छिन्। सिंहले 50 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। दर्पण छाया, सिउँदोको सुन्दर, ठुल्दाई उनका हिट फिल्म समेत रहेका छन्। यसैबीच यता नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवासका निर्णयकर्ताहरूलाई सुनपानी छर्किदिएर चोख्याएको बताएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशको अधिवेशन सुरु भएको छ। अधिवेशनमा अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू सहभागी छन्। अहिले नेताहरूले बोल्ने क्रम जारी छ। महासचिव शङ्कर पोखरेलले एमाले चुनावमा पहिलो शक्ति भए पनि सरकारको नेतृत्व गर्न नपाएको बताएका छन्। विदेशी शक्तिको इसारामा नाचिरहेका गठबन्धनलाई पराजित गरेर आगामी चुनावमा 51% बहुमत सहितको सरकारको नेतृत्वमा नेकपा एमाले पुग्ने उनको दाबी रहेको छ। विपक्षीहरू एमालेलाई कमजोर बनाउन मनमुटाव गरिरहेको भन्दै प्रचार प्रसारमा लागेको बताउँदै उनले एमाले केपी शर्मा ओलीको नेतृत्वमा एकबद्ध भएर अगाडि बढिरहेको बताएका छन्। यो अधिवेशन वर्षले नेकपा एमालेलाई मजबुत र थप एकबद्ध बनाउने उनले जिकिर गरेका छन्। उनले एमाले टुक्राएर कमजोर हुन्छ भन्ने सपना देख्नेहरूको सपना पूरा नहुने भन्दै यस्तो सन्देश दिएका छन्। यसैबीच सचिव गोकर्ण विष्टले नेकपा एमाले एक भएर उभिएर मुलुकको विकासका लागि लाग्ने बताउँदै उनले गुट समूहको कल्पना एमालेमा गर्न नसकिने बताएका हुन्। अर्का सचिव पद्म अर्यालले एमालेलाई कमजोर बनाउन गुटको प्रचार गरिएको भन्दै त्यसलाई गलत साबित गर्न नेता कार्यकर्तालाई आग्रह गरेकी छिन्। यता प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित निवासका निर्णयकर्ताहरूलाई सुनपानी छर्किएको भन्दै आलोचना गरेका छन्। प्रधानमन्त्री ज्यू, यहाँ तपाईँको जन अदालत छैन, संविधान बमोजिम अदालत छ, त्यही निर्णय हुन्छ। त्यसैले सुनपानी छर्किँदैमा अभियुक्त बाँच्नु हुँदैन, उनले भने। सरकारको आक्रमणताले मुलुक आर्थिक सङ्कटमा परेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता बन्चारे डाँडाको समस्या सुनाउन नुवाकोटका जनप्रतिनिधिले प्रधानमन्त्री प्रचण्डसँग भेटाभाट गरेका छन्। नुवाकोटका सांसदले काठमाडौँको फोहोर विसर्जन हुँदै आएको बन्चारे डाँडा ल्यान्डफिल साइटका कारण स्थानीयवासीको जीवन नरकीय बनेको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका सांसदहरू सहित नुवाकोटका जनप्रतिनिधि र स्थानीयवासीहरूको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर दुःख व्यक्त हुन्। बन्चारे डाँडा ल्यान्डफिल साइट सञ्चालनका क्रममा भएका सहमतिको कार्यान्वयन र त्यस क्षेत्रको विकासमा सरकारले विशेष लगानी गरिदिनुपर्ने भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नुवाकोटबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका सांसदहरू अर्जुन नरसिंह केसी र सीता मिजरा तथा नेकपा माओवादी केन्द्रका सांसदहरू हितबहादुर तामाङ र विमला सुवेदी, काङ्ग्रेस नेता जगदीश नरसिंह केसी सहित जिल्ला तथा जिल्लाका नेताहरू र जनप्रतिनिधि
प्रतिनिधिको टोलीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर भेटवार्ता गरेका हुन्। त्यसक्रममा उनीहरूले नुवाकोटको विकासको मेरुदण्ड मानिएको 3 पिपले पिपलटार सडक खण्डको कालोपत्ता गरिदिन माग गरेका छन्। सरकारले आधा खण्डमा मात्रै कालोपत्रे गर्नु, बाटो बजेट छुट्याएको भन्दै उनीहरूले यथाशीघ्र पुरै सडक कालोपत्र हुने गरी व्यवस्थापन गरिदिनु समेत माग गरेका छन्। त्यसक्रममा नेता अर्जुन नरसिंह केसीले सरकारले भन्साडी डाँडा ल्यान्डफिल्ड साइट र सरकारको सडकको समस्या समाधान नगरी आफू सांसद भवनमै अनसन बस्ने समेत तयारी गरेको बताएका छन्। सङ्घीय राजधानीबाट नजिकै भए पनि नुवाकोटको यो दुर्दशा यस्तो अवस्था सह्य हुँदैन। उनले भने काठमाडौँको फोहोर लगेर बन्सरी डाँडामा लगेर थुपारेपछि त्यसकारण उत्पन्न परिस्थितिको जिम्मेवारी पनि सरकारले लिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेता तथा कार्यकर्तालाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिँदै द्वन्द्वकालमा मारिएका सेना प्रहरीका घरमा पनि जानुस् भनेका छन्। देशभन्दा पहिले माओवादीको रूपान्तरण जरुरी भएको पूर्व अर्थमन्त्री जनार्दन शर्माले टिप्पणी गरेका छन्। हाम्रा गल्ती, कमी र कमजोरी आत्मालोचना गर्दै सुध्रिन चाहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो अन्य कुनै उद्देश्य नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विष्णु पौडेलले भ्रष्टाचारीको संज्ञा दिँदै अति गाली गरेका छन्। यता एमालेका नेताहरूले आरोप लगाउँदै प्रधानमन्त्रीले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भ्रष्टाचारी भए तापनि जोगाएको उनले बताएका छन्। दर्शकबिन, पूर्व उपराष्ट्रपति र पूर्व अर्थमन्त्रीका परिवार सुन तस्करी गिरोहका व्यापारिकसँग साझेदार भएको खुलासा भएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री वर्षमान पुनका परिवारको सुन तस्करीमा संलग्न गिरोहसँग व्यापारिक साझेदारी रहेको खुलासा भएको छ। 60.5 किलोग्राम सुन तस्करी प्रकरणमा नयाँ मोड आएको छ। यसमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन परिवारको भूमिका संदिग्ध देखिएको छ। 2 रोल्पाली पुन परिवारको तस्कर गिरोहसँग व्यापारिक साझेदारदेखि बिचौलियाको भूमिकासँग संलग्नता भेटिएको हिमाल खबरले बताएको छ। वर्षमान पुनका कान्छा भाइ पर्निस पुन मगर सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको गहिरो व्यापारिक साझेदार रहेको खुलासा भएको छ भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन यो गिरोहलाई सहजीकरण गर्न खटिएको भेटिएको छ। यो तथ्याङ्कले तस्करीको नयाँ आयाम उद्घाटन गरेको बताइएको छ। वर्षमान पुन अनन्तका भाइ परमेशको भियाना मल्टिपर्पेज ग्रुपमा लगानी देखिन्छ भने नन्दबहादुर पुनका छोरा दिपेश गिरोहका सदस्यसँग हेलिकप्टरमा गोसाइकुण्ड गएको भेटिएको छ। नन्दबहादुर र वर्षमान पुन दुवै माओवादीका पूर्व डिप्युटी कमान्डर समेत हुन्। दिपेश माओवादी भातृ संगठन अनिराशिविक क्रान्तिकारीका महासचिव हुन्। दावाकी पत्नी अल्मा रोका सहित एउटा चिनिया समूहलाई लिएर मनाङ एयरको हेलिकप्टरमा दिपेश गोसाइकुण्ड गएको प्रमाण हिमाल खबरले फेला पारेको बताइएको छ, जसले यो गिरोहसँग दिपेशको लामो समयदेखि साँठगाँठ रहेको पुष्टि गरेको छ। 2076 माघ 1 गते अमला र दिपेश 3 जना चिनिया नागरिक सहित गोसाइकुण्ड गएको बुझिएको छ। छङछाङ होटेलमा साझेदार रहेका चु लियाङ पनि यो भ्रमणमा सामेल भएको खुलासा भएको छ। यसैबीच यता चीनको मानक नक्सापछि नेपाल सरकारले मुख खोलेको छ। नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने बताएको छ। नेपाल सरकारले सांसदले सर्वसम्मतिले स्वीकृत गरेको नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने जनाएको छ। परराष्ट्र मन्त्रालयले हिजो शुक्रबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै चीनले 28 अगस्त 2023 मा जारी गरेको चीनको मानक नक्साको 2023 संस्करण सम्बन्धमा आफ्नो धारणा स्पष्ट पारेको छ। मन्त्रालयले सांसदले सन् 2020 मा सर्वसम्मतिले स्वीकृत गरेको नेपालको राजनीतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट उभिएको उल्लेख गरेको छ। साथै उक्त नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्छ भन्नेमा नेपाल सरकार स्पष्ट रूपमा विश्वस्त रहेको समेत जनाइएको छ। नेपाल सीमा विवाद वार्ता र कूटनीतिक माध्यमबाट समाधान गर्न प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। यता चुच्चे नक्सा हटाएर जारी गरिएको नेपालको नक्सा बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनमा जवाब माग्ने जानकारी प्राप्त भएको छ। चीनले नेपालको लिम्पा धुरुवा कालापानी लिपुलेक र
लिपुलेख जस्ता जग्गा हटाएर जारी गरेको नक्सामाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ माग्ने भएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीको चीन भ्रमणमा चुच्चे नक्सा हटाएर जारी गरेको नेपालको नक्साबारे जवाफ माग्ने बताएका हुन्। उनले नेपाली भूमि नेपालको नक्सामा नदेखाइएको यस विषयमा कूटनीतिक माध्यमबाट कुरा अगाडि बढाउनु पर्ने बताएका छन्। उनले चीनको यस कदमबारे स्पष्ट हुनका लागि कूटनीतिक पहल कदमी अगाडि बढाउनु पर्ने पनि बताएका छन्। प्रवक्ता सापकोटाले एमसीसी परियोजना कार्यान्वयनका लागि सांसदबाट गरिएको 12 बुँदे व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनाउनु पर्ने बताउँदै उनले औपचारिक र संस्थागत रूपमा 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अङ्ग बनाएर मात्र कार्यान्वयनमा सहज हुने बताएका हुन्। माओवादी केन्द्र एमसीसी परियोजना व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेको नेता अग्निप्रसाद सापकोटाले स्पष्ट पारेका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित भएको बताएका छन्। हिजो शुक्रबार समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उक्त प्रकरणमा उनको संलग्नता नरहेको पुष्टि गरेसँगै नेता माधव कुमार नेपाल निर्दोष साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माधवजीको बारेमा पनि धेरै प्रश्न उठ्यो। उनले भने के हो कसो हो भनी राखियौँ। उनले भने पहिलोचोटि उहाँ निर्दोष हुनुहुन्छ भन्ने औपचारिक ढङ्गले साबित भयो। फेरि प्रश्न उठाउने ठाउँ रहेन। सीआईबीले के होला भनेर बयान लियो। अन्तत मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा नै बयान दिए। उनले भने माधवजीलाई मात्र भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि थियो। अन्य कुनै षड्यन्त्र हुने हो कि भन्ने आशंका समेत रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल निर्दोष साबित हुनुभयो भन्दै प्रधानमन्त्री प्रचण्डले मलाई पनि टेन्सन थियो भन्दै उनले यस्तो बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित निवास माफियागिरीको कुरूप उदाहरण हो, भ्रष्टाचारी माथि हमला बोल्नुपर्छ भनेर बोलिएको प्रधानमन्त्रीले बताएका हुन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल माथि पनि बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठेको उल्लेख गर्दै उनी निर्दोष भएको तर्क गरेका थिए। सरकारले भ्रष्टाचार विरुद्ध सुरु गरेको अभियान सुरुमा आफूलाई छिट्टै सकिन्छ भन्ने लागेको पनि उनले सुनाए, तर यो गर्दै जाँदा महाअभियान बन्ने देखिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यो अभियान रोकिँदैन। सुरुमा अभियान 15 दिने 1 महिने बन्छ कि भन्ने लागेको थियो, गर्दै जाँदा अभियान बन्ने देखेको छु। प्रचण्डले भने एकपछि अर्को गर्दै भ्रष्टाचारमाथि हमला बोल्नुपर्छ भनेर बोलियो। माफियागिरीको कुरूप उदाहरण ललिता निवासको फाइल खोलियो, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सत्ता गठबन्धनमा राम्रो एकता कायम रहेको समेत दावी गरेका छन्। अहिले जो प्रतिपक्षमा छन् उनीहरूसँग मिलेर म प्रधानमन्त्री भएँ, पछि चुनावकै गठबन्धनमा पुग्दा कसरी पुगियो भन्ने पनि लाग्छ। प्रचण्डले भने गठबन्धनभित्र राम्रो एकता कायम भएको छ, व्यतिथि विरुद्ध लड्ने गरेका छौँ। उनले भने लडाईँ भएको छ। प्रचण्डले अहिले अर्थमन्त्री माथि दबाव रहेको पनि बताएका छन्, तर उक्त समस्यालाई पनि सरकारले समाधान गर्ने उनको नै रहेको छ। अर्थमन्त्री माथि दबाव कायम छ। जति आर्थिक चलायमान हुनुपर्ने हो त्यो भएको छैन। केही समस्या समाधान गर्नुपर्ने छ, त्यो हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले सुन तस्करको विषय सामान्य नरहेको बताउँदै सुन तस्करी सामान्य छैन, क्विन्टलका क्विन्टल सुन तस्करी हुने थाहा पाएपछि, हाम्रो एयर रुट परेको भएको थाहा पाएपछि देशमाथि अंकुश लगाउनुपर्छ भनेर प्रहार गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। मिटर ब्याज विरुद्ध पनि प्रहार गरेको बताएका हुन्। उनले सरकारले भ्रष्टाचार विरोधी अभियान मात्र नचलाएको बताउँदै ठूला आयोजनाहरूको आफैले निरीक्षण गरेर विकासको वातावरण पनि सृजना गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता चीनले नेपाली भूभाग भारतमा विलय गराएर नक्सा जारी गरेको प्रति पूर्व सुरक्षा कर्मीहरूको आपत्ति रहेको छ। नक्सा तत्काल सच्याउन आग्रह गरिएको छ। पूर्व सुरक्षा कर्मी परिषद नेपालले चीनले जारी गरेको नक्सामा नेपालको भूभागलाई भारततर्फ देखाएको भन्दै आपत्ति जनाएको छ। हिजो शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै परिषदले चीनले आफ्नो सहित छिमेकी राष्ट्रहरूको नक्सा जारी गर्दा नेपालको भूभाग भारतको नक्सामा देखाउनुले गम्भीर आशंका र दरार उत्पन्न भएको बताएको हो। चीनले भू राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा लिपुलेख, लिम्पुवाधुरा र कालापानी समेटिएको नेपालको नक्सालाई स्वीकार नगर्नु र उक्त भूभाग भारततर्फ देखाउनु दुई देशबीचको मिल्ने महत्त्वको आशंका उब्जिएको पूर्व सुरक्षाकर्मी परिषदको ठहर रहेको छ। चीनियाद्वारा प्रकाशित त्रुटिपूर्ण नक्साले सम्पूर्ण नेपालीहरूको स्वाभिमान र आत्मसम्मानलाई ठोस पुर्याएको परिषदको बुझाइरहेको छ। चीनसँग नेपालको सदियौंदेखि छुट्टै र विशेष घनिष्ठ सम्बन्ध रहँदै आएको बताउँदै परिषद
परिषदले चीनले जारी गरेको उक्त नक्सा सच्याउन आग्रह गरेको समेत बताएको हो। पूर्व सुरक्षाकर्मी परिषद नेपालका अध्यक्ष कुमल बहादुर राउतले चीन र भारत दुई ठूला देशहरूले नेपाललाई सानो भनेर हेप्ने गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मुटुमा केही असहज महसुस भएर ह्याम्स अस्पताल पुगेका पूर्व युवराज पारस शाहलाई 24 घण्टा अब्जर्भेसनमा राखिने भएको छ। मण्डीखाटर स्थित ह्याम्स अस्पतालमा भर्ना गरिएका परासलाई भेट्न उनका आमा बुबा ज्ञानेन्द्र र कुमल शाह र पत्नी हिमानी शाह पुगेका थिए। अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले शाहको स्वास्थ्य अवस्था अहिले नर्मल रहेको जनाएका छन्। उनका अनुसार शाहको मुटुमा आइसिडी राखिएको 24 घण्टा अब्जर्भेसनका लागि भर्ना गरिएको बुझिएको छ। पूर्व युवराज पारस शाह अस्पताल भर्ना भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। रासपा पार्टी कार्यालय वनस्थलीमा हिजो भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको पार्टीका केन्द्रीय सदस्य प्रतिभा रावलले जानकारी दिएकी हुन्। यसैबीच सो अवसरमा नेपालको समृद्धिका लागि नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउनुका साथै आपसी चासोका मुद्दालाई संवाद मार्फत हल गर्दै जानुपर्नेमा पार्टी सभापति लामिछानेले जोड दिएका हुन्।